हेलो साथीहरू, आज चाहिँ म तपाईहरुको समक्ष पर्कको खुट्टाको अचारको रेसिपी लिएर आएको छु। सुरुमा तेल लगाउनुहोस्, 5 फोरन पड्काउनु होला, सफा गरी धोएर राखेको खुट्टा लगाउनुहोस्। त्यसपछि मजाले कर भुट्नु होला। जबसम्म यसको पानी सुक्दैन तबसम्म तपाईहरुले मजाले यसलाई भुट्न सक्नुहुन्छ। त्यसपछि बेसार लगाउनु होला। त्यसपछि स्वाद अनुसार नुन लगाउनुहोस्। फेरि भुट्नुहोस् मजाले यसरी। अनि यसमा हाल्ने इन्ग्रेडिएन्ट्सहरु चाहिँ डल्ले खोर्सानी 10 वटा लगाएको छु, थोरै लसुन, त्यसपछि धेरै अदुवा चाहिँ मेन हो यसको लागि हैन। अनि काटेर हालेको छु। अदुवा लगाउनु होला यसरी, थोरै लसुन, डल्ले खोर्सानी सुकेको लगाएको छु। कतिको पिरो खानु मन लाग्छ त्यही अनुसार लगाउनु होला। जिरा धनिया पाउडर, ठुलो खोर्सानी लगाएर थोरै गरम मसला लगाएको छु। त्यसपछि यसलाई पनि एकछिन भुट्नु होला। यसको पानीसँग सुकिन्जेलसम्म यसरी भुट्यो भने चाहिँ राम्रो हुन्छ। त्यसपछि चुक अमिलो लगाएको छु मैले, लेमन पनि लाउन सक्नुहुन्छ, स्वाद अनुसार लाउनु होला। त्यसपछि चाहिँ डार्क सोया सस थोरै कलरको लागि हाले मैले चाहिँ। अनि यसरी लगाएर राम्रोसँग फेरि भुट्नु होला। एकछिन भुटिसकेपछि चाहिँ यसको यो काँचो स्मेलहरू हट्छ। राम्रोसँग फ्राई गरिसकेपछि चाहिँ यसलाई पानी लगाउनु होला अलिकति। अनि 8-10 सिटी सही लगाउनुहोस्। त्यसपछि चाहिँ पाक्छ, हेर्नुहोस् पाकेन, पाक्यो भने यसरी मिठो गरी खान सक्नुहुन्छ। जेसँग पनि, चिउरासँग पनि, भातसँग पनि खान सक्नुहुन्छ। चाडबाडको बेला यसरी बनाएर साथीहरूसँग बसेर आफन्तहरूसँग बसेर खानु होला। धेरै चिजहरू बिग्रिँदैन यसरी बनाएर राख्नुभयो भने फ्रिजमा। थ्याङ्क यू फर वाचिङ। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर